भर्खरै खोलिएका बाटाहरू अप्ठ्यारा छन् ट्र्याकहरू अप्ठ्यारा छन् ती सधैँका लागि मृत्युमार्ग होइन तिनीलाई स्तर उन्नति गरेर हामीले राजमार्गमै बदल्छौँ र आज कर्णाली चाहिँ विकासको हिसाबले कर्णालीमा जग बसिसकेको छ अब कर्णालीमा विकासका साथसाथै हामीले समृद्धिको यात्रालाई र आर्थिक क्रान्तिको यात्रालाई पनि सँगै जोडेर लिनुपर्छ हुँदैन भएर अहिले पनि सिटामलै छैन नुनै छैन भन्ने कुरासँग म सहमत छैन हामी कर्णालीको अर्ग्यानिक उत्पादन के हो त्यसलाई बजारीकरण गर्न चाहन्छौँ चा। प्रदेश सरकारको कमाइ भएन खर्च मात्रै भयो झन् विदेशबाट लिएको ऋणले प्रदेशका सांसद पाल्ने कहिलेसम्म कसको मनमा के लाग्छ लागेको कुरा सजिलै बोल्न पाउने देशका नागरिकको रूपमा छौँ सङ्घीयता नै काम लाग्दैन परदेशै काम लाग्दैन भन्ने कुरासँग त म सहमत छैन भनाइ र तथ्यको ता तादम्यता मिल्यो या, ता मिले या मिलेन भन्ने भन्दा पनि परदेशै काम लाग्दैन सङ्घीयता नै काम छैन यसो त यो व्यवस्था र यो चाहिँ सङ्घीयताले यो मोडलले दिएको उपलब्धिलाई आत्मसात गर्ने कि नगर्ने मैले भनेको कुरा कसले रोजगारी पायो कसले पाएन को पहुँचमा पुग्यो कसले पुगेन यो शोचनीय कुरा छ आज सबैको कर्तव्यको कुरा जो जु, जुन ठाउँमा छौँ आफू आफूले अक्षरस इमान्दारिताका साथ आफ्नो कर्तव्य पुरा गर्न चाहिँ हामी तल्ली रह्यौँ भने मुलुक बनाउन ठुलो कुरा छैन अब म कर्णालीलाई यस्तो बनाउँछु जहिले पनि मेरो कर्णालीको नाम गरिबीको उदाहरण दिँदा नआओस् भन्ने लाग्छ कि लाग्दैन त्यसको लागि के गर्नु भएको छ नमस्कार खरो प्रश्नमा यहाँलाई स्वागत छ दर्शकबिन जब जब नेपालको राष्ट्रिय राजनीतिमा विकासका कुरा हुन्छन् र पछौटेपनका कुरा हुन्छन् ती कुरा कर्णाली प्रदेशसँग जोडिन्छन् विशेष गरी भौगोलिक विकटता र आर्थिक अर्थात् वित्तीय पहुँचको कमीको कुरा गर्दाखेरि कर्णाली प्रदेशलाई उदाहरण दिइन्छ अशिक्षा गरिबीको कुरा गर्दाखेरि कर्णाली प्रदेशको दुखान्तलाई प्रस्तुत गर्ने गरिन्छ केन्द्रको राजनीतिमा तर त्यहाँ कति लगानी गर्यो राज्यले र रा कर्णाली प्रदेशलाई माथि उठाउनका लागि केन्द्र सरकारको भूमिका कस्तो रह्यो भनेर हेरिने हो भने, भने। खासै पहल कदम चालेको देखिँदैन त्यसकारणले बारम्बार कर्णाली प्रदेशसँग गरिबी पनि जोडिँदै आएको छ पछिल्लो समय मुलुक संहितामा गएसँगै कर्णाली प्रादेशिक हिसाबले सम्पन्नतातर्फ अर्थात् कर्णाली प्रदेशको सम् समृद्धिको कुरा त धेरै भइराख्यो भइरहेको छ तर कर्णालीको समृद्धिका लागि प्रदेश सरकारले के के गरिराखेको छ भन्ने मुख्य चासोको विषय हो करिब बत्तिस तेत्तिस अर्बको वार्षिक बजेट विनियोजन गरेको कर्णाली प्रदेशले विकासका लागि के के कुरालाई प्राथमिकतामा राखेको छ समग्रमा नेपालीको बाँकी छवटा प्रदेशका नागरिकको सरदर आयुभन्दा कम आयु रहेको कर्णाली प्रदेश शिक्षाको हिसाबले पछाडि पारिएको र नेपालकै विकास गर्ने सम्भावना बोकेको स्रोतको हिसाबले तर त्यसको अधिकतम प्रयोग हुन नसक्दाखेरि गरिबीकै रेखामुनि बस्नु परेको कर्णाली प्रदेशको पीडा कस्तो छ र अब त्यो प्रदेशको समृद्धिका लागि कर्णाली प्रदेश, प्रदेश सरकारले कसरी काम गरिराखेको छ भन्ने विषयमा विशेषतः आज हामी खरु प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ यसका लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह सिंहजी उहाँलाई स्वागत छ धन्यवाद अब कर्णाली प्रदेशको आर्थिक रूपमा मुहार फेर्ने मन्त्रालयको जिम्मेवारी यहाँले सम्हालिराख्नु भएको छ कर्णाली प्रदेशलाई मैले जति पनि पृष्ठभूमिमा भने यी कुराहरू तपाईँले नेतृत्व गरेको मन्त्रालय अन्तर्गत कर्णाली प्रदेशको मुहार फेरिन सक्छ भन्ने कुरा त हो नै तपाईँलाई कस्तो लाग्छ त कर्णाली प्रदेश आज विकासको दृष्टिकोणले कुन स्थानमा छ अब वास्तवमा कर्णाली प्रदेश विकासको हिसाबले अरू प्रदेशको तुलनामा पुग्नुपर्ने तहमा पुगिसकेको छैन तर केही नभएको पनि होइन कर्णाली प्रदेशमा विकासको जग बसेको छ हामीले भन्ने गरेका छौँ खास गरी कर्णाली प्रदेशभित्र ठुलो भूगोल छ प्राकृतिक हिसाबले कर्णाली प्रदेश धनी छ एउटा एकदमै सुन्दर प्रदेशको रूपमा लिन्छु मैले त्यहाँ हामीले हजारौँ मेगावाट विद्युत उत्पादन गर्न सक्ने नदी नालाहरू छ त्यहाँ फोक्सोन्डो छ रारा छ रा है कर्णाली नदी छ र प्राकृतिक रूपमा हरियो वनजङ्गल मात्रै होइन एर्सा गुम्बा जस्तो महत्त्वपूर्ण जडीबुटी लगायतका थुप्रो जडीबुटीहरू पनि कर्णालीमा छ तर कर्णाली विकासको हिसाबले सधैँ पछाडि पऱ्यो पछाडि छ कर्णालीका नागरिक पछाडि नै हुन्छन् कर्णाली भनेपछि त्यहाँ चाहिँ केही चाहिँ बेरोजगारी केही भोकमारी केही गरिबी केही अशिक्षा यो खालको एउटा चाहिँ अघि तपाईँले पृष्ठभूमिमा भनेकै कुरा यो कुराप्रति चाहिँ खास गरी हाम्रो पनि गम्भीर ध्यान आकर्षण हुन्छ मान्छेले यसो भन्ने गरेका छन् र भनिराखेका पनि छन् तर मैले भन्ने गरेको छु कर्णाली आज खास गरी मुलुकमा बहुदल आइसकेपछि एउटा विकासको जग बस्यो र विकासलाई एउटा गतिमा अगाडि बढ्नका लागि कर्णालीभित्र पनि एउटा चाहिँ बाटो बन्यो एउटा चाहिँ त्यहाँ सुरुवात भयो खास जनताले देख्ने गरी र जनताले विकासको महसुस गर्ने गरी विकासको यात्रा सुरु भएको गणतन्त्र आइसकेपछि मात्रै हो कर्णालीमा हामीसँग दसवटा जिल्ला छ दसवटा जिल्लाको उनासीवटा स्थानीय पालिका छ र हाम्रो सभा निर्वाचन क्षेत्र चौबिसवटा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र बाह्रवटा हो र सात सय अठारवटा हामीसँग वडा छ भूगोलको हिसाबले ठुलो हुँदा पनि यो पालिका मैले भने पञ्चायतकै समयमा पनि नेपालका कतिपय परदेश आज जो प्रदेश छ त्यति बेलाको कतिपय सहरहरू पञ्चायतमै पनि कालोपत्री थिए विद्युतीकरण थिए विकासले एउटा रूप लिएको थियो जुन बेला हाम्रो कर्णालीमा बाटो घाटो विद्युतीकरणको सञ्चारको कल्पना पनि गर्न सकिन्थेन सञ्चारका क्षेत्रमा या त शिक्षाका क्षेत्रमा या त अधिकारका क्षेत्रमा र खास गरी त्यहाँभित्रको सबै हिसाबले त्यहाँका नागरिकहरूको राज्यको मूल प्रवाहीकरणमा पहुँच र उनीहरूको राज्यप्रति एउटा चाहिँ राज्यले दिने सुविधाप्रति उनीहरूको पहुँचको कुरा नै थियो र आज कर्णाली चाहिँ विकासको हिसाबले कर्णालीमा जग बसिसकेको छ केही पालिकाहरूमा हामीले मोटर बाटोको ट्र्याक पुर्याउन बाँकी नै छ केही पालिकाहरूमा बाटो पुग्ला पुर्याउ पुर्याउने कार्यक्रम हामीले ल्याएका छौँ तर आजको कर्णालीको आवश्यकता भनेको विकासको जग बसेको छ अब आर्थिक क्रान्तिको र समृद्धिको जग बसाल्न जरुरी छ रोजगारीको माध्यमबाट स्वरोजगारीको जग बसाल्न जरुरी छ यही विषयमा टेकेर आज हामी कर्णालीभित्रका स्थानीय तह प्रदेश सरकार र सङ्घमा प्रतिनिधित्व गर्ने हाम्रो माननीय सांसद र त्यहाँ त्यो क्षेत्रबाट सँग सरकारमा प्रतिनिधित्व गर्ने उपप्रधानमन्त्री हुनुहुन्छ हाम्रो कर्णाली प्रदेशबाट माननीय उप प्रधानमन्त्री पूर्णबहादुर खड्गा ऊर्जा मन्त्री भौकु भौतिक मन्त्री लगायतको को पनि हाम्रो अपेक्षा के हो भने अब कर्णालीमा विकासका साथसाथै हामीले समृद्धिको यात्रालाई अथवा आर्थिक क्रान्तिको यात्रालाई पनि सँगै जोडेर लिनुपर्छ भनेर आज हामी यही विषयलाई अगाडि मैले कुरा गर्दा गर्दै भर्खरै मात्र घर मण्डलामा तपाईँकै गृह जिल्ला जाजरकोटमा सिटामोल नपाएर व्यक्तिको मृत्यु भइरहेको छ नागरिकको भनेर प्ले कार्ड बोकेका जाजरकोटका युवाहरू माइतीघर मण्डलमा प्रदर्शन गरिरहेका छन् यही बेला तपाईँकै प्रदेशको जुम्ला लगायतका जिल्लामा नुनका लागि लाइन लाग्नु पर्या छ बर्सातको समयले रोडको निरन्तर कनेक्टिभिटी छैन र नुन चाहिँ धेरै मौजात छैन भन्ने समाचार राष्ट्रिय स्तरका मिडियाका हेडलाइन बनेका छन् भनेपछि आजको दिनमा एक्काइसौँ शताब्दीमा दिन कर्णालीमा नुन र सिटामोलका लागि नागरिकले लडाइँ गर्नु पर्या छ भनेपछि हामी कसरी अनुमान गर्न सक्छौँ त विकासको मानक के मान्ने सिटामोलको लागि र नुनकै लागि लडाइँ लड्नुपर्ने प्रदेशको रूपमा कर्णाली छैन त्यो त्यो मानवले मानवले प्रयोग गर्ने नागरिकले प्रयोग गर्ने वस्तुको अभाव हुन सक्छ प्रयोग हुँदै जाँदा सिद्धिएर जान सक्छ आपूर्तिमा ढिलाइ हुनसक्छ आपूर्तिलाई समयमा व्यवस्थापन नगर्न सकेको हुनसक्छ सम्बन्धित निकायले त्यो कुरा हुन सक्ला र त्यस्तो हुनु भएन टाइममा आपूर्ति हुनुपऱ्यो पर्याप्त मात्रामा मौजात हुनु पऱ्यो त्यो कुरामा हामी सहमत छौँ तर हुँदैन भएर अहिले पनि स्टामलै छैन नुनै छैन भन्ने कुरासँग म सहमत छैन घर मण्डलामा प्रदर्शन भइराखेको छ नि त होइन माइतीकर मण्डलामा कुन विषयमा लक्षित प्रदर्शन छ त्यो त मैले दे, देख्न देख्न पाएको छैन सिटामोलको नै नहुने भन्ने नै हुँदैन जाजरकोटमा पनि आज पचास सयको का रूपमा हामीले जाजरकोट अस्पताललाई विकास गर्नका लागि त्यत्रो भव्य पूर्वाधार निर्माण गरेर हामी दिनानुदिन हिजो मात्रै मेरो डक्टर त्यहाँको इन्चार्ज डक्टर प्रतीक्षा भारतीसँग कुरा भएको थियो कुरा भइराख्या हुन्छ हामी कर्णालीका सबै ठाउँहरूमा केही औषधिको चाहिँ कमी रह्यो केही कुराको त्यहाँ अप्ठ्यारो पऱ्यो भने हामीलाई समयमा चाहिँ जानकारी गराउन हामीले आग्रह गरेका हुन्छौँ र उहाँहरूले आग्रह हामीले आग्रह गरे बमोजिम जानकारी गराउनु भएको हुन्छ आपूर्तितर्फ यदि कुनै विषयमा त्यस्तो चाहिँ त्यहाँ चाहिँ विशेष गरी यस्ता समाचारहरू बर्सातको समयमा हरेक आँचा, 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 जस्तो चामल किन्नलाई कहिलेकाहीँ कोटा सिस्टम राख्नुपर्ने हुन्छ र त्यो पनि सांसदहरूसँग पावर लगाउनु पर्ने हुन्छ पैसा तिरेर चामल किन्नलाई पनि हुन्छ नि कुनै बेला कर्णालीको त्यो चाहिँ स्थिति थियो कुनै बेला त्यो भोगेको हो कर्णालीले साबिकको कर्णालीले र अहिलेको कर्णालीले अहिले त्यो चाहिँ ठाउँमा कर्णाली छैन कर्णाली अहिले धेरै माथि उठेको छ स्वाभाविक रूपमा मैले अघि भनेकै कुरा हामी अगाडि बढ्दै गर्दा केही कुराको अपर्याप्तता हुनु केही कुराहरू चाहिँ समयमा पर्याप्त हुन नसक्नु अहिलेको पनि एउटा बाध्यता रहला यातायातका हिसाबले गर्दा अरू कुराले गर्दा तर जे कुराहरू चाहिँ हिजो थियो त्यो कुरा आज कर्णालीमा छैन कर्णाली आज एउटा उचाइमा उठ्नका लागि अगाडि बढेको एउटा प्रदेशभित्र पर्दछ स्याउको कुरा गरौँ कर्णालीमा स्याउको निकै ठुलो सम्भावना भएको प्रदेश हो त जब जब स्याउ पाक्ने समय हुन्छ यस्ता यस्तै समाचारहरू आउँछन् कि कर्णालीको स्याउ यसपटक पनि बेचिएन भनेर त्यस्तो होइन वास्तवमा हो यो अब चाहिँ के छ भने हामीले प्रदेश सरकारले राखेको लक्ष्य पनि राम्रै कुरा उठाउनु भयो हामी कर्णालीको अर्ग्यानिक उत्पादन के हो त्यसलाई बजारीकरण गर्न चाहन्छौँ कर्णाली प्रदेश सरकारले यसपटकको बजेटमा पनि उत्पादनमा आधारित अनुदान र बजारीकरणमा पनि हामीले अनुदानको व्यवस्था गरेका छौँ र खास गरी कर्णालीभित्रको अर्ग्यानिक उत्पादनका लागि कृषि क्षेत्रमा कर्म गर्न चाहने हाम्रो कर्णालीका व्यवसायिक रूपमा कृषि गर्न चाहने नागरिकको लागि हामीले ब्याजमा अनुदान कार्यक्रम पनि ल्याएका छौँ कृषि उत्पादनका लागि व्यावसायिक रूपमा कृषिको चाहिने व्यावसायिक खेती गर्ने नागरिकहरूको लागि या चाहिने व्यवसायीका लागि ब्याङ्कले प्रदान गरेको ऋण ब्याङ्क ब्याङ्कले उपलब्ध गराएको ऋणको केही प्रतिशत ब्याज सरकारले तिर्छ हामीले त्यो उहाँलाई कृषिमा प्रमोट गर्नका लागि त्यो जुम्लाको होला या चाहिँ हिमाली जिल्लाहरूको स्याउ अलि तल्लो तहको चाहिँ जिल्लाहरूको चाहिँ सुन्तला लगायतका जे जे उत्पादनहरू छ किबी छ यो मात्रै होइन अरू खाद्य वस्तुको कुरामा पनि कृषिलाई कर्णालीलाई अर्ग्यानिक हब बनाउनुपर्छ भन्ने हाम्रो लक्ष्य छ उद्देश्य छ यसका लागि कर्णाली प्रदेश सरकारका तर्फबाट हामीले थुप्रै खालको जाने मापदण्डमा कृषिमा पनि अर्ग्यानिक कृषि अर्ग्यानिक कृषि र कर्णाली उत्पादनको लागि पनि हामीले सरकारको तर्फबाट दिने सहुलियत अनुदान लाई यसलाई अझै व्यवस्थित गरेर लिनुपर्छ भनेर उत्पादनमा अनुदान भनेका छौँ बजारीकरणमा अनुदान भनेका छौँ र ब्याङ्कका तर्फबाट उपलब्ध हुने सहुलियत कर्जाका कुरा छ र त्यो कर्जाभित्रको ब्याजको अनुदानको कुरा छ यो यो तवरले हामीले कर्णालीका उत्पादनहरूलाई हिजोदेखि आजका दिनसम्म आउँदै गर्दा जे जे कुराको समस्याको भोकाइ भएको छ यिनलाई अब व्यवस्थित गरेर बजारीकरणको रूपमा पनि यिनलाई चाहिँ उचित रूपमा भण्डारणको कुरा यिनलाई चाहिँ चाहिने जो चिसानको गृहको कुरा होला सबै कोल्ड स्टोरहरूको को कुरा यो गरेर हामीले चाहिँ उत्पादित वस्तुको बजारीकरण र खपतमा सरकारले पुर्याउनु पर्ने ध्यान र गर्नुपर्ने लगानीका लागि हामी परेको कुरा चाहिँ छ अहिलेको हामीले बजेट टाइप पनि त्यही कुरालाई प्राथमिकतामा राखेका छौँ र हिजोदेखिको कुरा पनि सुरु भएको छ हामीले देखिने गरी त्यसको परिणाममा पुग्न अझै केही समय लाग्ला त्यो मार्सी चामलको भात खाएकै कारण प्रचण्ड लगायतको राजनीतिक जीवनमा पनि ठुलो चर्चा भयो मार्सी मार्सी भनेपछि धेरैले त्यो मार्सी के मा रहेछ चा यो चाहिँ कर्णाली प्रदेशमा रातो भात भन्दा रातो यो कर्णाली प्रदेशमा भन्ने रातो भात हो तर यो चिसो हिमाली क्षेत्रमा उत्पादन ते, ते, हुने फल्दो रहेछ हिमाली हिमाली क्षेत्रमा हुने यो चाहिँ धान हो यसको खास गरी अलिकति अहिले उत्पादनको प्रभावका रूपमा जुम्लालाई लिन सकिन्छ यो जुम्लामा बढी चाहिँ उत्पादन हुन्छ चा। यो पहिले लोकल रूपमा त्यहाँका नागरिकहरूले उपभोग गर्दै आएको धानबाली नै हो आज मार्सी भनेर यो बाहिर खास चर्चामा छ कर्णालीको राजधानी या त चाहिँ के छ भनेपछि अर्को सहर नेपालगञ्ज होला या काठमाडौँमा र यसलाई चाहिँ नि एउटा यो राम्रो ब्रान्डभित्र पर्छ भन्ने हिसाबले मान्छेले पहिचान गर्दैछन् यसरी नै त्यहाँको लोकल उत्पादनलाई हामीले उत्पादनमा पनि वृद्धि गर्ने र यसको चाहिँ नि उपभोगलाई पनि वृद्धि गर्ने र यसको बजारीकरणलाई पनि व्यवस्थापन तर्फ सरकारले जुम्लाको रातो भात अर्थात् रातो चामल तपाईँहरूसँगै छ त्यसको खजाना त्यो उत्पादन गर्यो भने कर्णालीको विकासमा ठुलो योगदान पुग्न सक्छ हुम्लाको सिमी पनि तपाईँहरूसँगै छ हुम्ला तपाईँकै प्रदेशमा पर्छ होइन त्यो सिमी काठमाडौँसम्म आउने भयो विराटनगरसम्म वीरगञ्जसम्म आउने भए भारतीय तेस्रो मुलुकबाट आएको सिमीले नेपालको बजारमा कब्जा जमाएको छ त्यति राम्रो त्यति महत्त्व पाएको हुम्लाको सिमी किन उत्पादन होइन अब अब यसो छ वास्तवमा जुम्लाको धान र हुम्लाको सिमीले नै सबै हाम्रो खाद्यान्न आपूर्तिलाई बल पुर्याउन सक्छ र धान्न सक्छ भन्न त सकिँदैन त्यो एउटा क्षेत्रको एउटा अर्ग्यानिक उत्पादन हो त्यसको एउटा आफ्नै खालको महत्त्व छ त्यसले अर्थ राख्छ त्यसले बजार, था, बजार पाउनुपर्छ त्यसले मूल्य पाउनुपर्छ र त्यसले चाहिँ त्यसको महत्त्व चाहिँ स्थापित हुनुपर्छ जे कुरा यहाँले जोड्नु हो त्यो स्वाभाविक छ र त्यसैका लागि हामीले कर्णालीको अर्ग्यानिक उत्पादन त्यो चाहिँ सिमी र मार्सी धान मात्रै भएन त्यहाँको कोदो आग्युको कुरा यी सबै कुराहरूलाई चाहिँ नि हामीले उत्पादनलाई बल दिने र बजारीकरणलाई जोड दिने र यिनलाई ब्रान्डिङ गर्ने कुरा सरकारको कार्यक्रमका रूपमा हामीले अगाडि सारेको आलु छ तपाईँहरूसँग नेपालकै उच्च पहाडी जिल्लामा फल्ने त्यो आलु उत्पादनमा जोड दिन सक्यो भने त्यसले समृद्धि ल्यायोलाई मैले अर्को एउटा बहुआयामिक र बहुचर्चित यारसाको कुरा गर्न चाहे कम्तीमा पनि पचास रुपियाँ सरी पचास लाख प्रति केजी पाइदो रहेछ त्यहाँबाट बेच्दा मात्रै पनि यारसा यारसा गुम्बा पनि बहुमूल्य जडीबुटी हो सबैलाई थाहा छ यो पनि कर्णाली प्रदेशको खास गरी डोल्पा लगायतका हिमाली जिल्लाहरूमा यो पाउँछ यसलाई पनि त्यहाँ पाउने जो छ यसलाई पनि व्यावसायिक रूपमा यसलाई खेतीका रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने कुरालाई पनि हामीले चाहिँ नि छलफल र यसलाई अनुसन्धानको विषय बनाएका छौँ अहिले नेचुरल रूपमै नेचुरल ना, ना, पनि छ त्यही नेचुरल रूपमै चाहिँ उत्पादन यसको हुन्छ भन्ने कुरा आएको छ यसलाई के गर्न सकिन्छ भन्ने कुराले पनि हामीले सरकारको एउटा चासो र चिन्ताका रूपमा यसलाई हामीले छलफलमा अगाडि बढाएका छौँ र अहिले चाहिँ कर्णालीभित्र पाइने जडीबुटीमध्येको एउटा बहुमूल्य जडीबुटी हो जसको चाहिँ नागरिकको आम्दानीसँग प्रतिक्ष यसको चाहिँ सम्बन्ध पनि छ सम्बन्ध जोडिएको छ जसले कर्णालीका दुर्गम हिमाली जिल्लाहरूमा यसले अर्थको रूपमा नागरिकले आयको रूपमा पनि प्रयोग गर्दै आउनुभएको छ र यसको चाहिँ पनि अझै यसलाई चाहिँ परिस्कृत गर्ने यसलाई परिमा यसको चाहिँ खास गरी यसको चाहिँ के चिज यसको निर्माण हुन्छ यो निर्यात गर्ने मात्रै होइन यसबाट निर्माण हुने कुरा पनि स्वदेश र त्यो पनि आफ्नै परदेशमा निर्माण गर्न र यसको उत्पादन गर्न योबाट बन्ने जुन चाहिँ प्रकारको चाहिँ औषधि उपभोग्य वस्तुहरू हुन्छ त्यसका लागि पनि हामी लागि परेका छौँ र यसको हामी आफ्नै प्रदेशमा एउटा चाहिँ भोलि आएर यसलाई चाहिँ यसको प्रशोधन र यसको चाहिँ व्यावसायिक उत्पादनमा पनि हामीले चाहिँ अर्थपूर्ण तरिकाले सरकारले भूमिका गर्ने हुन त यो कुरा त होइन चालिस पचास लाख रुपियाँ कलेक्ट गर्नेहरूले बेच्छन् प्रति केजी त्यसको केही बेनिफिट लिएर बेच्ने बिचको व्यापारीले बेच्नुहुन्छ र नेपालमा त्यो प्रशोधित भएर औषधि बनेर आउँदाखेरि तिन चार करोड जति एक केजी यार्सा गुम्बाबाट बनिएको औषधि चाहिँ त्यति महँगोमा किन्नुपर्ने छ किन्नु परिरहेको छ भन्दाखेरि हामीले नै त्यो बनाउन सक्दैनौँ त हाम्रो समृद्धि त चार गुणा बढ्थ्यो होला मैले त्यही कुरा जोडेँ कर्णालीभित्र जे कुरा छ हजुर त्यो कुराको पहिचान गरेर कर्णालीभित्र नै त्यसलाई निर्माण गर्ने कुरामा हामी लागेका छौँ त्यहाँको अन्नबालीको कुरा होला त्यहाँको फलफुलको कुरा होला या जडीबुटीको कुरा होला या त त्यहाँभित्रको ठुलो चाहिँ चाहिँ जलविद्युत निर्माणको कुरा होला या त्यहाँको पर्यटनको कुरा होला या त त्यहाँका धार्मिक शक्तिपीठहरूलाई पहिचान गरेर धार्मिक पर्यटन जोड्ने कुरा होला यसलाई कर्म छ हामीले मैले अघि जोडेकै कुरा फेरि मैले जोडेँ कर्णाली आज पूर्वाधारका हिसाबले एउटा जग बसेर अगाडि बढेको छ आज बाटा घाटा जो छ पुल पुलेसा जहाँ आवश्यक पूर्वाधारहरू विद्युतीकरण संसार यी सबै कुराहरूलाई एउटा पहुँचमा विस्तार गर्दैछौँ हामीले र हामी कर्णालीको उत्पादनलाई कर्णालीभित्रै प्रशोधन गरेर कर्णालीबाट नै ब्रान्डिङ गरेर कर्णालीबाट नै निर्यात गरेर र बजारीकरण गर्ने कुरामा हामी एक दिन चाहिँ सफल एउटा चाहिँ प्रदेशका रूपमा हामी स्थापित बन्नका लागि हामी त्यो बाटोमा छौँ भन्ने कुरा राख्न अलिकति पर्यटन क्षेत्रसँग पनि जोड्न चाहे नेपालकै सबैभन्दा ठुलो ताल स्वर्गकी अप्सरा भनेर उपमा पाएको राराताल सेफोक सुन्डो अनि बढी मालिका जाने बाटो झन् तपाईँकै होइन बाजुरा भएर जानुपर्छ यी यी सबै यति ठुलो पर्यटनको सम्भाव्यता भएको यति ठुलो सम्पत्ति छ तपाईँको प्रदेशमा र पनि पर्यटनको सङ्ख्या एकदमै न्यून हो त्यसलाई पर्यटनको रूपमा पर्वत पर्यटनको हिसाबले अत्यन्तै सम्भावना बोकेको प्रदेशभित्र छ हाम्रो प्रदेश कर्णाली जहाँ चाहिँ मैले अघि जोडेकै कुरा प्राकृतिक रूपमा थुप्रै सुन्दर पक्षहरूका साथमा त्यहाँ चाहिँ ठुला ठुला चाहिँ ताल तलैयाहरू रारा फोक्सन्डो कर्णाली नदी भेरी नदी यो थुप्रो चाहिँ छ त्यहाँ हजुर पहिला त यसको चाहिँ यसको महत्त्वको बारेमा संसारलाई जानकारी दिने कुरा नै प्रमुख हो दोस्रो त्यहाँ चाहिँ सम्म आइपुग्ने पर्यटकहरूको चाहिँ सुविधाको कुरा महत्त्वपूर्ण कुरा हो त्यहाँभित्र त्यहाँसम्म पुग्नका लागि बाटोहरू एकदमै सुविधा सम्पन्न बाटो जहाँ कर्णाली करिडोर भेरी करिडोर यिनी तत्काल निर्माणका चरणमा छन् यिनी निर्माण हुन आवश्यक छ यिनी निर्मा निर्माण भइसकेपछि हाम्रो छिमेकी राष्ट्र भारतको छिमेकी प्रदेश उत्तर प्रदेशको त्यति ठुलो जनसङ्ख्याको चाहिँ कम्तीमा चाहिँ कर्णाली र धार्मिक जान कर्णालीको कर्णालीभित्रै डोल्पाको त्रिपुरा सुन्दरी हजुर जुम्लाको चन्दननाथ हुम्लाको खार्पुनाथदेखि लिएर कैलाश पर्वतसम्म चाहिने जाने बाटो हामी आज पढौँ कुरा पर्यटक भित्र्याउने र पर्यटकीय गन्तव्य बनाइकन पर्यटकको आकर्षण मार्फत कर्णालीको आर्थिक वृद्धि दर चाहिँ वृद्धि गर्ने कुरामा हामी चाहिँ यो विषयमा जानकार पनि र एउटा सम्भावनाको कुरा भयो र त्यहाँ पर्याप्त पर्यटन पुर्याउन सकिएको छैन तपाईँले घाटोको कुरा गर्नुभयो भेरी करिडोर कर्णाली करिडोर भनेर यी रोडहरूलाई मृत्यु रेखा भनेर नामाकरण गरिएको छ कि यहाँको यात्रा यति असहज छ भन्ने कुराले जब रोडहरूलाई मृत्यु रेखा भनेर नामाकरण दिइन्छ नि अनि त्यहाँ पर्यटन जान्छ त कोही ज्यान जोखिममा राखेर त घुम्न जाँदैछ हिजो डोल्पा जिल्लामा बाटो पुग्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा थियो आज डोल्पाको सदरमुकाम दुनाइसम्म सहजै बाटो पुग्छ जाजरकोट जिल्लाको तल्लो बगर र रुकुमलाई जोड्ने एउटा पुल त्यहाँ निर्माण हुँदैछ त्यो पुल निर्माण भयो भने सहजै अहिले पनि हामी गाडी लिएर दुनाइ जान सक्छौँ डोल्पाको सदरमुकाम र कर्णाली करिडोरका रूपमा अगाडि बढेको जो क चाहिँ दुनै जाने बाटो हो आज त्यो जाजरकोटको सदरमुकाम खलङ्गा हुँदै रिम्ना भएर त्यो अगाडि कालोपत्रे भएर अगाडि गइराखेका छ कर्णाली करिडोरलाई पनि हामीले त्यसरी नै अगाडि बढाएका छौँ र कर्णाली राजमार्ग पनि छ त्यसका साथमा त्यो कर्णाली राजमार्गलाई पनि अगाडि बढाउने कुरा सङ्घ सरकारले जसरी त्यसलाई महत्त्व दिएको छ बजेटिङ गरेको छ त्यसका साथमा प्रदेश सरकारले पनि त्यसमा अर्थपूर्ण सहभागिता देखाइकन यी राजमार्गहरूलाई छिटोभन्दा छिटो निर्माण गर्नुपर्छ भन्ने उद्देश्य साथ यसै वर्षबाट प्रदेश सरकारले पनि केही पैसा छुट्टाइकन कर्णाली भेरीको करिडर स्तर उन्नति र चाहिँ निर्माण र स्तर उन्नतिका लागि यिनी ठुला करिडरहरू र कर्णाली राजमार्गको लागि हामीले केही पैसा छुट्टाएर त्यसलाई अगाडि बढ्ने गरी सङ्घ सरकारसँगै हामीले पनि त्यो व्यवस्था गरेका छौँ किनभने भर्खरै खोलिएका बाटाहरू अप्ठ्यारा छन् ट्र्याकहरू अप्ठ्यारा छन् ती सधैँका लागि मृत्युमार्ग होइनन् तिनीलाई स्तर उन्नति गरेर हामीले राजमार्गमै बदल्छौँ र यो चाहिँ संसारभरिका राजमार्ग र यो देशभरिका राजमार्गहरूको जे परिस्थिति छ जे स्थिति छ त्यही लेभलमा हामीले कर्णालीभित्रका बाटाहरू ल्याउँछौँ सुरुमा खोलिएका ट्र्याक त्यहाँको चाहिने चाहिँ ठुलो एउटा चाहिने विकट भूगोल त्यहाँको अप्ठ्यारो परिस्थितिका बिचमा दुर्घटनाहरू हुने र त्यहाँ पछि चाहिँ त्यहाँ चाहिँ सधैँ कर्णालीको बाटो नै त्यसो भन्ने होइन हामीले त्यसलाई चाहिँ एउटा तरिकाले प्रदेश सरकारका तर्फबाट सरकारलाई समन्वय गरिकन त्यहाँ निर्माणको प्रक्रिया मैले जे अगाडि भने निर्माणको प्रक्रियालाई हामीले एउटा क्रान्तिका साथ अगाडि बढाएका छौँ गन्तव्यमा पुग्न अझै बाँकी छ हामी गन्तव्यमा पुग्छौँ एउटा परिणाममा पुग्छौँ भन्ने विश्वास छ त्यसो भने प्रदेशको आय आर्जनका लागि प्रदेश सरकारले अब अहिले पछिल्लो समय अझ विवाद के भइरहेको छ भने प्रदेश सरकारको का काम छैन खारेज गर्नुपर्छ भन्ने स्वरहरू पनि सुनिँदै गएका छन् प्रदेश सरकारको कमाइ भएन खर्च मात्रै भयो झन् विदेशबाट लिएको ऋणले प्रदेशका सांसद पाल्ने कहिलेसम्म भन्ने कुरा छ तपाईँ कति सहमत हुनुहुन्छ प्रदेशले कमाइ के गर्छ र खर्च कति गर्छ भन्नुहोस् यो कसको मनमा के लाग्छ लागेको कुरा सजिलै बोल्न पाउने देशका नागरिकको रूपमा छौँ हामी म एउटा कुरा स्मरण गर्न चाहन्छु नेपालको उत्पत्तिसँग धेरै पुरानो इतिहास हामीले कोट्याउन जरुरी छैन जति बेला नेपालमा राणा शासन चलिराखेका थियो त्यति बेला नेपालका नागरिकहरू रैतिका रूपमा बाँचेका थिए कपडा पनि शरीरमा आध्दा कपडा लगाएर बाँचेका थिए हाम्रो पुर्खाको इतिहास हेर्न सक्छौँ राणाको पालामा पञ्चायतको पालामा अल नेपालको कुरा होइन मेरो कर्णालीका अधिकांश पिपुलको बौद्धल आउनु पूर्व उहाँहरूको खुट्टामा जुत्ता चप्पल हुन्थेन रियल कुरा यही हो विकासको हिसाबले एउटा घोरेटो बाटो हुन्थ्यो एउटा कहीँनिर लापू बनाउने कहीँ कहीँ स्कुल खुल्याएको थिएँ पञ्चायतसम्म आइपुग्दै गएर विकासको जग त बौद्धल आइसकेपछि बस्यो अझ खास गरी विकासका साथसाथै समृद्धिको यात्राको प्रारम्भ र समृद्धिको यात्राको सुरुवात सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नेपाल र नेपालीहरूले महसुस गरेको कुरा हो आज तपाईँलाई म एउटा कुरा स्मरण होइन म भन्दै त्यही कुरा म त्यही कुरा जोड्दैछु कर्णालीभित्र आज उनासीवटा स्थानीय तह छ हिजो हुम्लाको सदरमुकाममा आइकन एउटा बैङ्कबाट एउटा ब्याङ्कबाट त्यहाँको तमाम नागरिकहरूले चेक साट्नु पर्थ्यो आज त्यहाँको सबैपालिकामा ब्याङ्क छ आज त्यहाँको सबै पालिका सदरमुकाममा चाहिँ पालिका सदरमुकामको चा। चाहिँ प्रशासकीय भवन छ आज प्रत्येक वडामा स्कुल स्थापना भएको छ कर्णालीका समेत यो प्रत्येक वडामा सामुदायिक स्वास्थ्य केन्द्र स्वास्थ्य चौकी र पालिकामा अस्पताल निर्माण सुरु भएको छ र जिल्लामा अस्पतालहरू बनेका छन् व्यावसायिक रूपमा विभिन्न खालका व्यवसायहरू सुरु भएका छन् आर्थिक रूपमा नागरिकको पहुँच वृद्धि भएको छ हिजो कर्णालीको एउटा कुनै यस्तो दुर्गुम जिल्लामा बौद्ध आउनु पूर्व डक्टर त्यही त्यही जिल्लाको उत्पादन डक्टर हुँदैन थियो आज प्रत्येक पालिका होइन प्रत्येक वडामा डक्टर भेटिने बेला भएको छ अध्ययन गरेका डक्टरहरू प्राप्त हुने बेला भएको छ चा। आज चाहिँ इन्जिनियरहरू त्यस्तै यदि यो सङ्घीय व्यवस्थाले यो महत्त्व थियो भने नागरिकले यो स्तरमा चाहिँ एउटा चेतनाको कुरा यो स्तरमा शिक्षामा पहुँचका कुरा स्वास्थ्यमा पहुँचका कुरा आर्थिक रूपमा एउटा सम्पन्नतातर्फ एउटा बाटोको कुरा हो यो का यो चाहिँ प्रदेशका कारणले यो सङ्घीयताको उपलब्धिको रूपमा मैले जोडेको कुरा यसो भन्दै गर्दाखेरि सङ्घीय सरकारको महिला मन्त्रालय अन्तर्गत राष्ट्रपति महिला उत्थान भन्ने कार्यक्रम छ जस अन्तर्गत अप्ठ्यारोमा परेका सुत्केरी हुन लागेका महिलाहरूको ज्यान जोखिममा भयो भने उद्धार गर्ने गरिन्छ हेलिकप्टर मार्फत तीमध्ये कर्णाली प्रदेशमा दसवटा जिल्ला छन् र सबैभन्दा बढी हेलिकप्टर जाने चाहिँ त्यहीँ रहेछ मातृ शिशु मृत्युदरको उच्च दर पनि कर्णालीमै रहेछ र दुई हजार अठहत्तरको तथ्याङ्क हेर्ने हो भने कर्णालीको आधा जति जनसङ्ख्या अझै पनि गरिबीको रेखा पनि छ भन्ने तथ्यले देखाउँदो रहेछ तपाईँको भनाइ र तथ्यसँग त त्यति ता मिल्दैन भनाइ र तथ्यको तादम्यता मिल्यो या मिलेन भन्ने भन्दा पनि परदेशै काम लाग्दैन सङ्घीयता नै काम छैन यसो त यो व्यवस्था र यो चाहिँ सङ्घीयताले यो मोडलले दिएको उपलब्धिलाई आत्मसात गर्ने कि नगर्ने मैले भनेको कुरा कोले रोजगारी पायो कोले पाएन को पहुँचमा को पुग्यो कोले पुगेन यो शोचनीय कुरा छ सुविधाका हिसाबले सबै समान हुने कुरा रोजगारीका हिसाबले सबैलाई चाहिँ रोजगारीयुक्त बनाउने कुरा विकासका हिसाबले सबै ठाउँमा विकास पुर्याउने कुरा आज सबैको कर्तव्यको कुरा जो जु जुन ठाउँमा छौँ आफू आफूले अक्षरस इमान्दारिताका साथ आफ्नो कर्तव्य पुरा गर्न चाहिँ हामी तल्ली रह्यौँ भने मुलुक बनाउन ठुलो कुरा छैन यहाँ चाहिँ धेरै कुरा सपार्न सकिन्न भने नबिगारेर बस्यो हुन्छ जिम्मेदारीमा पुगेका मान्छेहरूले र दुई तिनवटा कुरालाई चाहिँ नागरिकलाई अथवा जनतालाई चाहिँ नै आत्मसात गरिकन दुई तिनवटा कुरामा चाहिँ जिम्मेदारीमा पुगेका मान्छेहरूले बैमानी नगरे हुन्छ भ्रष्टाचारलाई नियन्त्रण गर्ने पाटोलाई अपनाए हुन्छ विकासको मोडल सुरु भएको छ सङ्घीयताले त्यो उपलब्धि दिएको छ मैले जोड्न खोजेको कुरा कि यो सङ्घीय प्रणाली यो चाहिँ यो मोडल असफल हो त मैले जोडेको कुरा त्यसो त जहाँ ओडामा स्वास्थ्य इकाइ पुगायो जहाँ ओडामा स्कुल पुगायो जहाँ गाउँमा ब्याङ्क पुगायो जहाँ गाउँमै प्रशासनिक केन्द्र निर्माण गरेर त्यहीँबाट काम गर्न यात्रा सुरु भयो यो मोडल त असफल र यो चाहिँदैन भन्ने कुरा सरकारको विरोध होइन प्रदेश सरकारको विरोध यो बढ्दै गयो भने सङ्घीयताका उपलब्धिका रूपमा प्राप्त हुने हो राज्यको तिन तह सङ्घ सरकार, सरकार, सरकार।, सरकार... प्रदेश सरकार र स्थानीय सरकार प्रदेश सरकारले कमाइ र खर्चको अनुपात त अहिले नै मिलेको अवस्था छैन तर हामीले त्यही कुरालाई चाहिँ जोड दिएर त्यही कुरालाई हामीले लक्ष्य बनाएर अगाडि बढेका छौँ खर्च मात्रै बोजिलो होइन उपलब्धिको कुरा पनि महत्त्वपूर्ण छ हरेक स्टेटको आफ्नै एउटा महत्त्व छ हरेक स्टेटले गर्ने गतिविधिको एउटा आफ्नै खालको भूमिका छ महत्त्व छ त्यस हिसाबले गर्दाखेरि आम्दानीका हिसाबले यो सङ्घीयताको एउटा मुख्य चाहिने एउटा चाहिने सुन्दर पक्ष भनेको पनि आम्दानीको हिसाबले पनि त्यो राज्य सफल हुनुपर्छ त्यो राज्य बलियो हुनुपर्छ भन्ने कुरा नै हो त्यो त्यो गन्तव्यमा पुग्न हामी बाँकी छ कुरा हो त्यहाँ हामी पुग्छौँ तर सङ्घीयता नै काम लाग्दैन परदेशै काम लाग्दैन भन्ने कुरासँग त म सहमत देशभर आठ सय चौरासी जन सांसदहरू हुनुहुन्छ राष्ट्रिय सभा प्रतिनिधि सभा सातवटा प्रदेश सभा गरेर यो चाहिँ बोजिलो भयो भन्ने कुरा मान्नुहुन्छ कि मान्नु होइन यो प्रतिनिधित्वको हिसाबले हाम्रो नेपालको जनसङ्ख्याका तुलनामा जनप्रतिनिधिको प्रतिनिधित्व बढी हो भन्ने जे कुरा छ यो यसो हेर्दाखेरि अलि बढी नै हो कि भन्ने कुरा पनि कहिलेकाहीँ त्यस्तो महसुस त हुन्छ होइन तर अब तहगत रूपमा निकायगत रूपमा हुने प्रतिनिधित्व त आवश्यक छ नि सङ्घ सरकारको एउटा छुट्टै महत्त्व छ माथिल्लो राष्ट्रिय सभाको छुट्टै महत्त्व छ प्रतिनिधि सभाको छुट्टै महत्त्व छ प्रदेशको छुट्टै महत्त्व छ स्थानीय तहको छुट्टै महत्त्व छ र क्षेत्राधिकारको हिसाबले पनि आआना क्षेत्र अधिकारहरू छुट्टा छुट्टै छन् त्यस हिसाबले त्यो तरिकाले रिप्रेजेन्टेटिभ गर्दा हुँदा सङ्ख्याको हिसाबले अलि बढी भयो कि भन्ने कुरा नेपालको हकमा चाहिँ उठिराख्ने विषय हो तर आवश्यकै छैन भन्ने कुरासँग चाहिँ म सहमत छु आवश्यक छैन भने होइन यसमा पुनर्विचार गर्न सङ्ख्यालाई मिलान गर्ने गुणात्मक उपस्थितिलाई ध्यान त्यसलाई ध्यान दिने कुरा त्यहाँ ध्यान दिने कुरामा यसलाई यो एउटा छलफलको विषय बन्ला यसलाई भोलि चाहिँ हामी सङ्घीयताको सफल कार्यान्वयनका पक्षमा छौँ संविधानको कार्यान्वयनका चरणमा छौँ हामी व्यवस्थालाई चाहिँ संस्थागत गर्ने चरणमा छौँ यसलाई बिस्तारै व्यवस्थित गर्दै जाँदा यो केही सङ्ख्यालाई अलिकति कम बनाउने कुराको पनि छलफल चल्न सक्छ त्यो कुरा हुन पनि सक्छ तर अहिलेलाई जे छ यो चाहिँ हामीले तहगत र क्षेत्रगत रूपमा हुने रिप्रेजेन्टेटिभ चाहिँ ठिकै छ भन्ने मेरो बुझाइ अलिकति यहाँको मन्त्रालयको योजनासँग जोड्न चाहेँ करिब बत्तिस तेत्तिस अर्बको बजेट विनियोजन गरेको छु भनेर भन्नुभयो यहाँले अब कर्णालीको मुहार केन्द्रमा अर्थमन्त्री भने जस्तै प्रदेशमा अर्थमन्त्रीको काम आर्थिक मामिला तथा योजना मन्त्री यहाँ प्रदेशअनुसार फरक फरक पनि छ नाम र तपाईँको चाहिँ कर्णालीमा परिवर्तन ल्याउने मुख्य गुरु योजनाहरू भन्छन् नि आफ्नो कार्यकालमा तपाईँ नेपाली काङ्ग्रेसबाट त्यो पनि जाजरकोटको जिल्ला सभापति हुनुहुन्छ एउटा अनुभवी नेता हुनुहुन्छ तपाईँले कर्णालीलाई राम्रोसँग बुझ्नु भएको छ अब कमसेकम यो अवसर मैले पाएर अब म कर्णालीलाई यस्तो बनाउँछु जहिले पनि मेरो कर्णालीको नाम गरिबीको उदाहरण दिँदा नआओस् भन्ने लाग्छ कि लाग्दैन त्यसको लागि के गर्नु भएको छ स्वभावैले त्यो कुरा नलाग्ने कोही सचेत नागरिक हुनुहुन्न हामी सधैँ चाहिँ पछाडि परेको परदेश र त्यहाँका नागरिक भन्दा चाहिँ हाम्रो लागि चाहिँ राम्रो नलाग्ने सबै सचेत नागरिकको लागि त्यो एउटा विषय नै हो नै र अहिले कर्णालीको सरकारले एकैचोटि चाहिँ भयङ्करै परिवर्तन गरेर आमूल परिवर्तनका साथमा फरक परिणाम दिन्छ भन्ने कुरा त अब अहिले हामी सुरुवाती चरणमा छौँ त्यो कुरा त कति सम्भव होला नहोला र खास गरी कुरा हामीले कर्णालीमा अहिले रहेको बेरोजगारी अन्त्य र गरिबीको अन्त्यका लागि प्रतिवर्ष वर्ष कम्तीमा दस हजार युवाहरूलाई रोजगारी मार्फत स्वरोजगारी सिर्जना गर्ने गरी कर्णाली प्रदेश सरकारको महत्वाकाङ्क्षी परियोजनाका रूपमा कर्णाली समृद्धि परियोजना यसै वर्षको बजेटमा ल्याएका छौँ हामीले त्यसलाई हामी सुरु गर्नेछौँ त्यसले पर्यटनका क्षेत्रमा त्यसले औद्योगिकरणका क्षेत्रमा त्यसले व्यवसायीकरणका क्षेत्रमा त्यसले उत्पादनका क्षेत्रमा काम गर्नेछ हामी त्यसलाई एउटा ऐन बनाएर कार्यान्वयन गर्ने चरणमा के के योजना छन् जस्तो रोजगारी दिनका लागि के त उद्यम हुनु पर्यो उद्यमशील नु उद्यमशीलताका कुरा उद्योग स्थापनाका कुरा उत्पादनलाई बजारीकरणका कुरा कुनै पनि कुरालाई एउटा संस्थागत गरिकन हामीले व्यवसाय सञ्चालन गरेर रोजगारी मार्फत स्वरोजगारी निर्माण गर्ने लक्ष्यमा छौँ यो एउटा महत्त्वपूर्ण कुरा हो भन्ने मेरो बुझाइ छ र हामीले मैले अघि भने झैँ जहाँ मोटर बाटो पुगेको छैन त्यहाँ मोटर बाटो पुर्याउने लक्ष्यका साथ अगाडि बढेका छौँ जहाँ विद्यालय भवन थिएन त्यहाँ विद्यालय भवन निर्माण हुन्छ र निर्माण गरिराखेको अवस्था छ जहाँ विद्युतीकरण भएको छैन त्यहाँ विद्युतीकरण गर्ने कुरा माइक्रोहाइडो निर्माण गर्ने कुरा मिनी ग्रिड निर्माण गर्ने कुरा वैकल्पिक ऊर्जासँग मिलेर र प्रदेश सरकार आफैले र स्थानीय तहसँग समेत मिलेर विद्युतीकरणका क्षेत्रमा काम गर्ने कुरा जहाँ बाटो बनेको छ त्यहाँ चाहिने स्तर उन्नति भएको छ त्यो ठाउँमा कालोपत्री निर्माण गर्ने कुरा त्यहाँका नागरिकहरूको जीवन परिवर्तनसँग जोडिएका कुरा त्यहाँको चाहिने शैक्षिक परिवर्तनसँग जोडिएका शैक्षिक परिवर्तनका कुरा शैक्षिक गुणस्तरका कुरा विद्यार्थीहरूको भोलिको चाहिने व्यावसायिक शिक्षा प्राप्तिका कुरा स्वास्थ्यका कुरा त्यहाँ अलिकति चाहिने दलितहरूको पनि राम्रै उपस्थिति रहेको प्रदेश हो र अहिले पनि पर्याप्त रहेको विभेदको अन्त्य गर्ने कुरा यो एउटा चाहिँ नागरिकको जीवनसँग जोडिएका जति कुराहरू छन् ती कुराहरूलाई हामीले चाहिँ तिनलाई चाहिँ प्रमोट गर्ने कुराहरूलाई प्रमोट गर्ने संरक्षण गर्ने कुराहरूलाई संरक्षण गर्ने र हामीले कतिपय कुरा चाहिँ तिनलाई चाहिने सरकारका तर्फबाट कार्यान्वयनका बखतमा कतिपय चाहिने विभेदहरू र चाहिँ कुरीतिहरूलाई अन्त्य गर्ने कुरालाई पनि हामीले चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ र सुरु एक पहिलो कार्यकाल जो पाँच वर्षको कार्यकाल बित्यो एउटा प्रदेश सरकारको त्यो सिकाइलाई आत्मसात गर्दै यो छैठौँ वर्षको चाहिँ यात्रालाई एउटा प्रभाव र महत्त्व र उपलब्धिका साथ अगाडि बढाउनका लागि हामीले विगतका अनुभवहरूलाई पनि आत्मसात गरेर अगाडि बढेका छौँ भन्ने नै लाग्छ विद्युतको हिसाबले सबैभन्दा बढी सम्भावना भएको मध्येको कर्णाली प्रदेश कर्णाली नदी भेरी नदी लगायतका थुप्रै नदीहरू छन् त्यहाँ जसबाट थुप्रै विद्युत उत्पादन हुनसक्छ र पनि एकपटक विद्युत गयो भने भौगोलिक अवस्थाका कारणले पाँच छ दस पन्ध्र दिनसम्म अँध्यारोमै बस्नुपर्ने रहेछ नि त्यहाँ त अब कतिपय चाहिँ ग्रामीण बस्तीहरूमा विद्युतको पहुँच अहिले पनि पुगेको छैन पहुँच भएका ठाउँमा पनि अब पहुँच भएको ठाउँमा पनि अहिले पनि चाहिँ बाहिरबाट नै आयातित विद्युतमा भर पर्नुपर्छ यो स्वाभाविक हो तर हाम्रो लक्ष्य कर्णाली हामी आज मात्रै जाजरकोट जिल्लाको नलगाड नगरपालिकामा पर्ने ताक्सुघाट जलविद्युत आयोजनाको निर्माणका चरणमा छौँ हामी त्यो चाहिँ यही वर्षभित्र त्यो टेन्डर टेन्डर भन्नु सङ्घ सरकारको प्रदेश सरकारको सङ्घ सरकारको त्यो चाहिँ सात मेगावाटको उत्पादनको यो वर्ष नै चाहिँ टेन्डर आह्वान हुन्छ संयोगले हाम्रो आफ्नै जिल्लाको चाहिँ ऊर्जा मन्त्री हुनुहुन्छ नलगाड हाइड्रो पावर जो चार सय सत्र मेगावाट प्रोजेक्टका रूपमा त्यो चाहिँ निर्माण अगाडि बढेको छ त्यसको डिपिआर लगभग लगभग सम्पन्नको चरणमा छ त्यो संयोग त्यो मेरो निर्वाचन क्षेत्र र नलगाड हाइड्रो पावरको ड्याम बाँध्ने ओडा नै मेरो र डुबान पर्ने पालिका नै मेरो त्यस हिसाबले त्यो हाइड्रो पावर तत्काल चाहिँ हामी निर्माणमा अगाडि गति दिएका छौँ र त्यसलाई चाहिँ हामीले यसै वर्ष त्यहाँका नागरिकहरूको जग्गाको मुआब्जा वितरण भइसक्यो अब घरको र गोठहरूको जो भौतिक संरचनाहरूको मुआब्जा वितरणको चरणमा छौँ हामी प्रक्रियामा छौँ म यो यहाँ काठमाडौँ आइसकेपछि मात्रै मान्य अर्थमन्त्री मान्य ऊर्जा मन्त्री म लगायतको हाम्रो मिटिङले एउटा निष्कर्षमा हामी चाहिँ पुग्दैछौँ र अब छिट्टै त्यो मुआजा वितरणको चरणमा छौँ हामी त्यस हिसाबले अरू यस्तै कर्णालीभित्रका अरू थुप्रै आयोजनाहरू छन् जो आयोजनाहरू छिटोभन्दा छिटो निर्माणको गतिलाई अगाडि बढायो भने भोलि हजारौँ हजार मेगावाट विद्युत कर्णालीबाटै उत्पादन हुन्छ र यो देशलाई नै समृद्ध बनाउन सक्ने यो विद्युतका क्षेत्रबाट हजुर बल दिन सक्ने ऊर्जाका क्षेत्रबाट चाहिँ एउटा प्रभाव दिन सक्ने प्रदेशका रूपमा कर्णाली धेरै राम्रो कुरा गर्नुभयो त्यो सम्भावना छ र पनि पानी बगेर गइराख्या छ तालहरूको सम्भावना छ पर्यटनका दृष्टिकोणले तालहरू वरिपरि पर्यटक पुग्न सकिराखेका छैनन् त्यो छ भन्नलाई मात्रै छ त्यहाँका फाटहरू अहिले पाटन भनिँदो रहेछ ले काली भेकहरूमा त्यो हेर्नलाई मात्रै मानिसलाई कति आनन्द आउँछ होला र पनि त्यहाँ भेडा बाख्रा चराउने गाईबस्तु चराउने स्थानीय बाहेकहरू नपुग्दा रहेछन् भनेपछि त्यति सम्भावना भएको कर्णाली प्रदेशलाई एउटा निरीह रूपमा छ रा भनेर भनिराख्नु पर्ने तर प्रगति नहुने प्रगति त कुरै अब यही बाहिरबाट एउटा विकास नदेख्नेहरूले हजुर होइन परिवर्तन महसुस नगर्नेहरूले र परिवर्तन आत्मसात नगर्नेहरूले कुन कुराको व्याख्यान गर्छन् मलाई थाहा छैन तर वास्तवमा भएको परिवर्तनलाई आत्मसात गरिकन गर्नपर्ने अरू प्रगतिका लागि गर्नुपर्ने अरू विकास र उपलब्धिका लागि नागरिकले पनि खबरदारी गर्ने हो र पक्ष विपक्षमा रहेका दलहरूले पनि खबरदारी गर्ने हो भन्ने मेरो चाहिँ बुझाइ छ भएको उपलब्धिलाई आत्मसात गर्नुपर्छ भने कर्णाली त आज हिजोकै चरणमा कहीँ केही नभएको हुँदै नभएको भन्ने नै होइन तपाईँले भन्नुभयो भनेको होइन यो बुझाइ छ भन्ने बुझाइ छ तर होइन त्यसो सम्भावना छ कर्णालीमा त्यो सम्भावनाको जे चाहिँ हामीसँग एउटा ठुलो एउटा दीर्घकालीन पलान छ त्यो चाहिँ प्लान प्राप्तिका लागि त्यहाँको समृद्धिका लागि त्यहाँको पर्यटनका लागि त्यहाँको चाहिँ चाहिँ के छ भनेपछि ऊर्जा क्षेत्रको विकासका लागि त्यहाँको बाटोघाटोका लागि यी सबै कुराहरूको जग बसिसकेको छ त्यसको निर्माण सम्पन्न गरिकन त्यहाँ एउटा चाहिँ त्यो परदेशलाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउने सहल बनाउने यो देशमा पनि पर्यटनका क्षेत्रबाट विद्युत निर्माणका क्षेत्रबाट विभिन्न चाहिने ऐतिहासिक पुरातत्विक सम्पदाहरूको चाहिने त्यहाँको चाहिँ स्थलका रूपमा यो देशलाई पनि चाहिने महत्त्वका साथ सघाउ पुर्याउन सक्ने परदेश त्यो कर्णाली हो त्यहाँ हामी पुगाउँछौँ त्यो सम्भव छ होइन त्यो विकास भनेको कुरा एकैचोटि गर्न सक्ने कुरा होइन अमेरिकामा पनि आज विकास भएको छ अमेरिका हामीभन्दा धेरै अगाडि छ आज युरोपमा पनि विकास भइरहेको छ विकास निरन्तर रूपमा भइरहने चलिरहने प्रक्रिया हो यसको सुरुवात भएर यो अन्त्य कहिल्यै पनि हुँदैन एकपटक बाटो खनिन्छ स्तर उन्नति हुन्छ फेरि कालोपत्रे गरिन्छ त्यही हिसाबले गरिन्छ त्यस हिसाबले गर्दा कर्णाली चाहिँ एउटा विकास निर्माणको यात्रामा अगाडि बढेको छ यसलाई संस्थागत गर्न आवश्यक छ यसलाई चाहिँ अझै समृद्ध गर्न आवश्यक छ चुनौतीको रूपमा हुन्छ नि इगोको रूपमा इगो मतलब राम्रो गर्नका लागि त्यो लिने तपाईँहरूमा कति त्यो हुटहुटी हुन्छ होइन राम्रो राम्रो अब एउटा यस्तो छ हुँदै भएन भन्ने त हुन्छ तर समय धेरै माथि छ कसैले चाहेर पनि अब नराम्रो गरिरहन सक्दैन यो देशमा अब एउटा कुरा के छ भने नागरिकहरूले पनि कुनै पनि एउटा राम्रो र नराम्रो कुरालाई छुट्याउन सक्ने तहमा हुनुहुन्छ हाम्रो यो देशको नागरिक सचेत र एउटा चाहिँ चाहिने सक्षम बन्दै गएको अवस्था हो जसले जता लगायो कालोलाई कालै भन्नुपर्छ अथवा सेतोलाई पनि भन्नेले कालो भनिदिँदाखेरि कालै हो भनिदिनुपर्छ भन्ने समय चाहिँ अब बाँकी रहेन छैन अब नागरिकहरूले नै आफैले राम्रो र नराम्रो कुरा छुट्याउने बेला सुरु भइसकेका छ यो समयले दिने एउटा उपलब्धि हो परिवर्तनले ल्याएको एउटा यो चाहिने उपलब्धि हो त्यस हिसाबले गर्दाखेरि विकासहरू छिटो हुनुपर्छ छरिटो हुनुपर्छ होइन एउटा चाहिँ सुव्यवस्थित हुनुपर्छ पारदर्शी हुनुपर्छ यो आम माग हो यो नयाँ नयाँ व्यवस्था नयाँ नयाँ सुरुवात हुँदाखेरि केही विकासको अलमल त्यसभित्र केही चाहिने सुशासनको अलमल केही पारदर्शिताको अलमल नभएको होइन पक्कै पनि हो जाँगा। जाँगा। अब यी सबै कुराहरूलाई सच्याइकन यी सबै कुराहरूलाई सुधार गरिकन यी सबै कुराहरूको व्यथिहरूको एकैचोटि अन्त्य गर्न सकिएन भने यसको चाहिँ निर्मूलै पार्न सकिएन भने न्यूनीकरणको सुरुवात गरिकन एउटा समृद्ध समाज निर्माण गर्नका लागि जो जहाँ छौँ मैले अघि भने झैँ त्यहीँबाट हामीले चाहिँ आफूले जिम्मेदारीका साथ कर्तव्य निष्ठ भइकन लाग्ने बेला आएको छ त्यही कर्तव्यका बिचमा चाहिँ हामी छौँ र कर्णाली एक दिन यो एउटा यो, यो देशको समृद्ध प्रदेशभित्र चाहिँ रहन्छ चा। यो आर्थिक रूपले यो पर्यटकीय रूपले यो चाहिँ विद्युत उत्पादनका रूपले यो धार्मिक महत्त्व प्रदेशको रूपमा रहन्छ कि कर्णालीले यो मुलुकको समृद्धिमा ठुलो योगदान पुर्याउनु कर्णालीले नै यो मुलुकको समृद्धिमा ठुलो योगदान पुर्याउन सक्छ भन्ने हाम्रो बुझाइ हो मेरो बुझाइ हो मेरो विश्वास हो त्यो हामी त्यो गन्तव्यमा कर्णालीलाई कार्यक्रमको अन्त्यतिर छौँ बजेट बन्ने क्रममा समाचारहरू आइराखेका थिए कि तपाईँमाथि मुख्यमन्त्री शर्माको भाइ अर्थात् पूर्व निवर्तमान अर्थमन्त्रीको अलिकति बढी दबाब छ भन्ने मैले प्रश्न किन जोड्न खोजेँ भने प्रदेश अहिले कोशी प्रदेशमा सरकार बनेको एक वर्ष भएको छैन तेस्रो पटक सरकार सरकार बनाउने कुरामा जुन डडाको देखिराख्या छ तालमेल छैन तपाईँको ता दल कर्णालीमा सबैभन्दा ठुलो चौध सांसद भएको होइन तर भागबन्डाको हिसाबले माओवादीले नेतृत्व गरिराख्या छ अनि दलहरूको तारतम्यता मेलमिलाप कति छ त सहज कति छ एकदम राम्रो छ त्यो बेला बजेट निर्माणको बेला आउने न्युजहरू खोजी अनुसन्धान होइन चिन्ता चासो ती स्वभावैले आउँछन् है मैले बजेट निर्माण गर्दै गर्दा मैले आफूले आवश्यक देखेको व्यक्तित्वहरूलाई मैले निम्तो गरिकन छलफलमा राखेँ छलफलमा बोलाएँ सुझाव लिएँ सल्लाह लिएँ र मेरो माननीय मुख्यमन्त्रीज्यू आ, ले मलाई प्रत्यक्ष निर्देशन दिने सुझाव दिने मेरो बजेटको मेरो कार्यक्रमको बारेमा हेर्ने बुझ्ने कुरा त्यो उहाँको स्वाभाविक दायित्वभित्रको कुरा रह्यो त्यसरी बाहिर जे कुरा आएको थियो त्यो त्यसरी चाहिँ ममाथि दबाव प्रेसर परेको कुरा त मैले अनुभूति गरिनँ मैले नै आफूले नै आह्वान गरेर छलफलमा बोलाएर रा, छलफलमा राखेर रा। अनुभव पनि गर्ने कुराहरूलाई गरेको हो कतिपय बसाइहरू कतिपय उठाइहरूलाई नबुझिने तरिकाले व्याख्या पनि हुन्छ कहिलेकाहीँ होइन त्यसरी पनि दबाव र प्रेसरको कुरा हो कि भन्ने अनुमान पनि पर्न सक्छ तर त्यसो थिएन हामीले सौहार्द सरकार स्थिर रहन्छ प्रदेश सरकार अब स्थिर भन्नाले अब हामी अहिले गठबन्धनबाट निर्माण भएको सरकारभित्र छौँ हामीलाई विश्वास छ यो गठबन्धन चुनावमा भन्दा पूर्व निर्मित गठबन्धन हो बिचमा अलिकति तलामाथि त भयो नै जनताले नै म्यान्डेट दिएको गठबन्धन हो हामी दलहरू जनताप्रति उत्तरदायी बन्नुपर्छ जवाबदेयी बन्नुपर्छ जनतालाई पटक पटक अल्म ल्याउने छुट कसैलाई छैन त्यस हिसाबले यिनी सङ्घ्र प्रदेशका सरकारहरू जो संयुक्त रूपमा बनेका छन् यिनी पाँच वर्ष चल्नु चलाउनु र तिमीहरूले हामीले दिएको चाहिने मतबाट हामीले अपेक्षा गरेको कर्म गर्नु भनेर जनताले दिएको म्यान्डेट हो यो त्यस म्यान्डेट बमोजिम यो प्रदेश सरकार चाहिँ जान्छ चल्छ र यसले आफ्नो समय र आफ्नो आवश्यकतालाई आप चाहिँ यसले पार गर्छ भन्ने कुरा चाहिँ मेरो विश्वास हो अन्त्यमा कर्णालीको विकासका लागि केही भन्नु छ कर्णालीको विकासमा खास गरी हामीले आन्तरिक आम्दानीलाई बढाउनु बढाउनुपर्ने आजको महत्त्वपूर्ण कुरा छ र कर्णालीको पर्यटनलाई त्यहाँको धार्मिक पर्यटनलाई र कर्णालीको ठुला ठुला आयोजनाहरू जुन त्यहाँभित्रका गौरवपूर्ण आयोजनाहरू जलविद्युतका कुरा यी लगायतका जो जो ठुला कुरा छन् आयोजनाहरू छन् यिनीहरूलाई हाम्रो प्रदेश सरकारको मात्रै होइन सङ्घ सरकारको आफ्नो लगानीले मात्रै नभइकन बाह्य लगानीबाट पनि बनाउन सक्ने आयोजनाहरू छन् यसका लागि आवश्यक चाहिँ निकायहरूसँग कतिपय आयोजनाहरूका विषयमा छलफल चलिराखेका छ हामीले कर्णालीलाई एउटा चाहिँ विकासको एउटा गन्तव्यमा पुर्याउनका लागि अझै धेरै कुरा गर्न बाँकी छ त्यस हिसाबले गर्दा जो जहाँ छौँ हामी प्रदेश सरकारमा रहने या सङ्घ सरकारमा रहने या स्थानीय तहमा रहने या विभिन्न अरू कुनै जाने देश विदेशमा रहने सबै नागरिकको चासो र चिन्ताको विषय भनेको हामी प्रदेशलाई एउटा गन्तव्यमा पुर्याउँ त्यो कुरा सम्भव छ र आवश्यक छ यसका लागि आपसी छलफल एकता विश्वास र हामीले लिने लक्ष्य पनि सुशासन पारदर्शिता र भ्रष्टाचार नियन्त्रणबाट यो कर्णालीलाई एउटा गन्तव्यमा पुर्याउन सकिन्छ यसका लागि हामी सबैले एउटा चाहिँ चाहिने ऊर्जाका साथ अगाडि बढ्न जरुरी छ हामी कतिपय के होला र हुन्छ र सम्भव छ र यो नेगेटिभ बुझाइबाट कहीँ पुगिन्न हामी पोजिटिभ हाम्रो एकता हाम्रो पोजिटिभ ऊर्जा सम्भव छ त्यहाँ पुग्न सकिन्छ त्यो गर्न सकिन्छ भन्ने बुझाइबाट अगाडि जाम र यो चाहिँ हाम्रो देश विकासका साथमा हाम्रो प्रदेशको विकास समृद्धि एक तहमा पुग्छ र नागरिकले कल्पना गरेको राज्य व्यवस्था नागरिक र शहीदहरूले योगदान गरेको यो चाहिँ रगतको मूल्य पनि एक दिन चाहिँ सहजै नागरिकले प्राप्त गरेको महसुस गर्नेछन् भन्ने कुरा मलाई विश्वास छ हस् यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू हामी खरो प्रश्नमा थियौँ र विशेष गरी कर्णाली प्रदेशको विकास त्यहाँको सम्भावना र त्यहाँ विकासका लागि प्रदेश सरकारले गरिरहेका योजना त्यसमा पनि कर्णाली प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले यो आर्थिक वर्षमा के के गर्दैछ र आगामी वर्षहरूमा के के गर्ने योजना बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर रहे कुराकानी गरिरहेका थियौँ कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहसँग उहाँसँगै खरो प्रश्नको यो श्रृङ्खलाबाट आज हामी सबै विदा चाहन्छौँ नमस्ते